pronto por aí, é Lolo? Nossa, Dom! Onde o sudo lá é sudo não, onde que é, onde pura sura, o orche, o loca, já vem, não, não dá? गाउँमा गयो भने त देउसी भैलो खेलेर यताउता पैसा पनि हुन्छ त हो ग्याङलाई फोन गर्नु पऱ्यो। हेलो वर्षा, अँ तेरो त्यो केटीहरूको ग्याङले त छिटो हाम्रोमा आइहाल्छ। अँ हेलो ओ विष्णु, अँ पुरा तु आइछ त केटाहरूलाई लिएर म भएको ठाउँमा छिटो आइछ त इमर्जेन्सी अर्जेन्ट परिरहेछ क्या। ल कुरा त्यही हो, तैँले घर गएर गिटार लिएर आइज है, गाउँमा अब रक हान्नुपर्छ। कटेपछि त अनि पुरा आयो त अब आयो आयो ल गाउँमा भएका छिटा मिठा विदेश कुदिहाले।
भगा भन्ट्याङ भुन्ट्याङ युवा पुस्ताहरू पढ्न भनेर कोही कतै कोही कतै कोही कोरिया भन्या छन् कोही कतै भन्या छन्। अब वर्ष दिनको तिहार पनि आइपुग्यो, यसो भैलो खेलाउँ सांस्कृतिक जोगाउँ भने नि कोही छैनन्। अब आफै बुढो भयो भने तातिनु पऱ्यो क्यारे क्या भने दाजु यस्तै हो ल। त्यो आउँछु भनेको थिएँ नि त भन्ट्याङ भुन्टुङहरू खोइ कता पुगे बाबु नानीहरू बोला न यसो कोल्ला न खोइ बोलाउन त अघि नै बोलाएको भने अहिलेसम्म हाम्रो गाउँको मान्छे नि कस्तो ढिला हो क्या कान्छु ए साइला खेल्न जाने बोलाउन त बोलायो कि दादा ए ढिला हो क्या यिनीहरू आउँछ न आउँछ आउला नि ए भात खाँदै होला नि भर्खरै रमाइलो चाडपर्वमा त अलिक छिटो छिटोको गर्नुपर्छ त। आएछन् नगराउने सामान त नहुँदो रहेछ ए आएछन् भयो नि त भयो ल ओ उताबाट पनि आउँदै रहेछन् क्यारे अब चाहिँ आउला नि जस्तो छ ल भाइ रमाइलो त गर्नुपर्छ ल आइपुगे आइपुगे ल हेर घ्याम्पे पनि आएछ हेर नानी बाबुहरू चिटिक्क परेर ल ल सुन बाबु नानी सुन ल अब आज चाहिँ त्यो पुच्छर घरको बाटो तलको घर छ नि हो त्यो घरबाट खेल्दै आएर माथि त्यो बिच्चा लाइनबाट त्यहाँसँग खेल्ने आज रातिसानी खेल्नुहुन्न कि भैलो भइहाल्यो त्यहाँ चाहिँ बाँकी रहेको चाहिँ भोलि खेलाउँ ल होइन गाउँमा भएको यति बाँकी रह्यो अरू पता पता थाहा पत्तो केही छैन ल कान्छ लाइट बाल्न लाइट बाल्न त्यो घरमा त दान पनि यस्तो घाँटी सुक्ने गरी करायो यस्तो यो घरमा चाहिँ अब बाल खेल्नुपर्छ होइन पैसानी खतरा उठाउनु पर्छ है ल कान्छ लाइट बाल त ल बाबु नानीहरू रमाइलो भयो नि त्यो घर हो त्यो जमदरबाको घरमा पनि यसरी नै रमाइलो गर्नुपर्छ है भएका मान्छे छन् त्यहाँ चाहिँ अलिकति बढी नै दक्षिणा पाइन्छ नि राम्रोसँग गर्नुपर्छ सेलरोटी पनि राम्रै पाइन गर्नुपर्छ नाचेर मनै भइरहेन भाइलाई मात्र भन भनेर हामी चाहिँ के नि ल ल मिलाएर है ल भन भन सबैले ए राम्ररी भन उठेर भन सुतेर भन के हो उठ्दैन यो घरमा कोही छैन के हो ढोका ढकढक गर्नु पऱ्यो होइन एकचोटि एकचोटि फेरि भटाउँदै भयो कोही नि मान्छे छैन के राम्ररी भन्ने अब अब म ढोका ढकढक गर्छु ल घरमा कोही हुनुहुन्न अन्त पुरा अनि घरमा कोही हुनुहुन्न होला भने हेलो ढोकै ढकढक दिनुपर्छ क्या हो अन्त पुरा ढोकै ढकढक हेलो ढोका पुरै फुटाइदिनुपर्छ क्या हो भने ओ हेलो अङ्कल ढोका खोल्नु त के हो भने के हेलो अङ्कल मारेको
अन्त के खालको रड्डी हो के पुरा अनि मलाई छोडेर आइदिनु हुन्छ धन्नै मारेन अन्त पुरा पैसा दिन भने पुरै दाँतैबाट पसिना निकालिदिनु क्या आमा के साह्रो हो धन्नै मारेन यार त्यो घर त दामी छ आज यहीँसम्म रमाइलो गरेर फर्किनु पर्छ आज चाहिँ भोलिबाट खेल्नु नफेरि राम्रोसँग आऊ है बाटो चिप्लो छ राम्रोसँग लड्लो राम्रोसँग आऊ ल राम्रोसँग आऊ है राम्रोसँग जसरी चिप्ले लाऊ फेरि लाऊ कहाँ राजी राजी चस्मा लगाएर हिँडेर त नि अनि लगाउँदैन त गिटार झिक अब यहाँ खतरा रमाइलो हान्ने तिहार पनि आइसक्यो यो भत्तीहरू पनि राम्रोसँग आएन आमा ए आमा भैलोको टोली आएछ तसँग ल बाहिर आउनुहोस् त एकचोटि हो र भने ओहो दुई दिन आएछ नि त भैली खेल्न त कति रमाइलो हुनुभयो अब त्यही त नि सबै छिमेक आइसकेछ नि त आइसकेछन् ओहो ल त ल गाइज अब चाहिँ रमाइलो गर्ने है ल है त ल एउटा गिटारले त खै गिटार होइन अब कन्द्या किनेर यता च्यातेछ यता च्यातेछ गदालाई यहाँ दिन्छु अनि के गरे आयो अन्त के सुटो आफै नहाली भए हुन्थ्यो के बाबुले औँलो ठडाउँछ कुकुर होइन त आउँदिन भन्थिस् त मुन्टिदिन भन्थिस् त फेरि खुरो खुरो आइचस् ल हेर अन्त आँखा नलाउन तिम्रो उमेर कटिसक्यो के झारपा भुज जस्तो यी कालीला कालीला नानीहरू के कपडा लाउन् के हो त्यस्तो त्यो त्यो पैँताला समय पुरै सर्लक्क ढाकेको भन्दा त धेरै राम्रो छ हौ यसलाई संस्कृति भन्छ गरा अनि हाम्रोलाई तिमीले बुझ्दैनौ के अनि थाहा छ नि अनि तिमीले अनि घरबाट पुरा लक्ष्मी माता पठाउनु थप्पै बन्द गरिदिइहाल्यो होइन यसो पैसा कमाउनलाई देउसी भोलि त हान्नु पऱ्यो नि त ए अनि अस्ति भर्खर त्यो 10,000 पठाइदिए चाहिँ क्यारेस ढाका है भनेपछि त पैसा जम्मा गर्नलाई भैलो खेल्न आएको गाउँमा क्लियर कुरो छ नि क्लियर कुरोलाई अहिले झनामा दिन्छु अनि थाहा पाउँछ नि ल ल धेरै कच गर्ने होइन हामी पहिला आएको हामी खेल्छौँ जान्छौँ अनि तिम्रो सुडु टोली अब के गर्ने हो त्यो दोरी सोरी के गर्ने हो गरिराख है ल सुरु गर घुमाइदिन्छु अनि बाउ अगाडि आएको बाउ ठुलो कि छोरा ठुलो पहिला बाउ खेल्छ अनि बाह्रबुढी खेल्दै खेलाउँला ल त्योभन्दा अगाडि कुखुरा पहिला आएको कि अन्डा पहिला आएको त्यो सोचिरहेको होइन त्यो दिन जेल हामी खेलिराख्छौँ ल गाइज ल हामी खेल्यौँ कुखुरा पहिला आयो कि अन्डा पहिला आयो दिन्छु अनि ल हामी पहिला खेल्नुपर्छ है हामी चाहिँ पहिला खेल्छ
दादा त्यो बुढेसकालमा कति सताएको तैँले मलाई अन्त धेरै कचकच कचकच किन गरिराख्नु होइन सिधै ब्याटल खेल्दिउँ क्या ब्याटल बोतल होइन दा यो बोतल होइन के हो बोतल होइन क्या त्यो ब्याटल त्यो दोरी भने अब दोरी ए दोरी भन्नु दोरी सुने हो सुडो अब पालै पालो हान्ने हो ल ए पालै पालो हान्ने पालै ल त ल बस ल बस्ने होइन क्या हामीलाई ठाउँ चाहिएन अलि उता जाउँ ल हामी सुरु गरौँ है त ल केटा अन्त त्यहाँ मिला त अलिकति के भयो जस्तो छ मिल्यो ल रेडी है त अलिकति अलिकति बस्ने चिटिङ नगर्ने बिचरा खुट्टा दुख्छ होला बसुन बसुन बुढोहरू अब मादल बजाउ गीत गाउँछु त चाहिँ मादल ठोक हराउनु पर्छ थोपा है ल ल ल ल ए अनुहार नि पर्या छ रागाको पर्या छ रागाको कपाल हो कि दुम्सीको काडा हो अब यो गीतलाई छ नि हामी पुरा हाम्रो स्टाइलमा गाउने हो क्या खै त गीत गाउँ त के भयो दिन्छु अनि यो अहिले लाल पाल हानेर ऊ त्यहाँ पुऱ्याइदिन्छु अनि यो के गीत गा होला अब अर्को गीत गाउनु पर्छ यिनीहरूलाई सुनाउनु पर्यो नि बधाई गाउँछ लगाउँछ गाइदिउँ है त ले काली हल सोयाको ढोको सानो माया हल लगाउने ढोको नपुर्दै ए मर्छु कि क्यारे भनिकान्छ बरोबर नकाटी ए भनिकान्छ बरोबर सुडोहरूलाई छ नि पुरा गीतै गाउन आउँदैन क्या अब अब यही गीत हामी गाउने हो नेपाली रक्से सानो माया तिमी कति साक्से
गरेमा मर्छु कि क्या हो मर्छु नगरे यो सुटो एकछिन सुटो लाग्यो हाल्दैन यो ल यसलाई जितेर देखाऊ त अब सुन नेपाली गीत सुन अब होइन ल कान्छ मादल बजा है मोहनी गाउँलेको बोलीले यो लगाऊ भन्छ त गीत अचल दिन सालेको हग्ने बेलामा बत्ती बालेको होइन भन्न पर्छ क्या पर्छ पर्छ लुकाएर देखा डाका चोरको अनुहार परे क्या हाम्रो यो झ्याम्टेले धरी त्यस्तो पुरा बुढी हल्लै हल्लै नाच्दैन होला कि अब सुन झ्याम्टे त नाच होइन अब हामी गाउँछौँ कि मोनी लाउने कसरी हो छ नि यो सुटो होला अब देखाउने झ्याम्टे त्यो मगेको चुङ्गा जस्तो झ्याम्टा भएको भाइ त भदौमा गोरु छटाएको जस्तो छटायो त यार ल अब गीत गाएँ त मैले ल्याउन ल्याउन के जमाना आयो बुझ्नै सक्दिनँ पहिलोकोतिर आउँछ मैले हेल्थेँ अब अहिले हेर्नुहोस् न पार कोही च्याते बाँड लगाएर कोही गीता लिएर खान कोही यता यस्तो बाँडो ए छिटो गर्नु अङ्कल ए
चिरो गर अंकल बाय बाय ओए हो ओए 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 हेलो ओए हो ओए हो लो हेर गदा भाते मैले गर्दा अहिले भन्ने बाबु नानीहरूको केही भइदिएको भए जिम्मा कसलाई पर्थ्यो तैँले गर्दा धनै ज्यान तलमाथि भएन मैले गर्दा हो त उनीहरू आफै त लडे आफै तैँले त्यसरी मचाएर नल्याएको भए लथिने बोलेको हेर बाबु नानीहरू यो जुन पश्चिमी यो संस्कृति छ यो होला कुनै कुनै ठाउँमा सान्दर्भिक होला तर हाम्रो जस्तो यो नेपालमा हाम्रो जस्तो गाउँठाउँमा यस्तो राम्रो होइन बाबु यसले मैले हात छोडे सुन बाबु ल यता हो त नानी ल यो नानीसँग तुलना गर त नानी कुन राम्रो छ तुलना गर त अब होइन तिमीहरूले जुन काम गर्यो त्यो नराम्रो भन्न खोजेको है त्यो कुनै ठाउँमा राम्रो होला तर हाम्रो ठाउँ भनेको हाम्रो देश भनेको कला संस्कृति अनि मनले एकदम धनी देश हो त्यही भएर जस्तो ठाउँमा जुन संस्कृति छ जुन चलन छ हो त्यो अनुसार चल्नुपर्छ हामीले अरूको संस्कृति ल्याएर हाम्रो संस्कृति बिगार्ने कुरा हुँदैन बुझिस् हेर छोरा त पनि यस्तो कपडा लाउने यस्तो प्यान्ट लाउने ल त सँगैको साथीहरू कसरी हिँडेको छ ल हेर यहाँ बाबु तँभन्दा 3 वर्षले कान्छो हो यो लो हेर त चिटिक्का आफ्नो पोसाकमा छ ढाका टोपी इस्टाकोट कति राम्रो छ हेर ऊ कपाल जगल टास्तो कपडा केला हो यो खोइ पहिला यस्तो बन्न सिक बुझ्यौ कुरा के भन्दाखेरि हाम्रो लोक संस्कृति भनेको हामी आफैले जोगाउने कुरो त्यो पश्चिमी संस्कृतिको नक्कल गरेर यस्तो लाउने होइन बुझ्यौ हामीले आफ्नो लोक संस्कृति जोगाउनको लागि त्यहीबाट बुद्धि खटाउनु पर्छ राम्रो पोसाक बनेर हिँड्नुपर्छ तब मान्छेले नि मान्ने कुन्ने रहेछ भनेर गन्छन् आफ्नो लोक संस्कृति जोगाउन आफैले सोच्नुपर्छ बुझ्यौ नि हो कुरा बुझ्यौ नि अब भैलो कसरी खेल्ने हो हामी सबै मिलेर एकैसाथ भैलो खेल्नुपर्छ संस्कृतिलाई कसरी जोगाउने भन्ने कुरा पो लाग्नु पर्छ आफ्नो संस्कृतिलाई आफैले जोगाउनु पर्छ हो कि हैन हो मैले चाहिँ भन्छ ओ बुवा ओ मैले कुरा बुझे जसमा यता ल्याउन तपाईँलाई सुहाउँदैन तपाईँ क्या यो मादल यो दौरा सुरुवाल होइन यो गुन्यो चोली भनेको आफ्नो हो यसलाई जगेर्ना गर्ने भनेको मुखले मुखले मात्रै आफ्नो हो भन्ने होइन व्यवहारमा नि उतार्न सक्नु पर्यो अब आजदेखि म सुध्रिन्छु मेरो साथीहरू सबलाई भन्छु यसलाई जगेर्ना गर्ने भनेको हामी जस्तै युवा पिँढीले रहेछ अनि मैले बल्ल आज कुरा बुझेँ रात भइरहेको छ तर मेरो घैटामा घाम लाग्यो अब हामी सबैजना मिलेर रमाइलो तरिकाले भैलो खेल्ने रमाइलो गर्ने अब बुझिस् नि त ल त्यो पनि यस्तो यस्तो लगाउने होइन ल बुवा मैले पुरै कुरा बुझिसकेँ अबदेखि म पनि तपाईँहरू जस्तै ढाका टोपी लगाएर देशको सम्मान गरेर बस्छु खै ढाका टोपी छैन मसँग छ नि आफ्नो देशको कला संस्कृति भन्ने कुरा भुल्ने कुरा हो तपाईँले नि लगाइदिनु नि त ल हेर कति राम्रो भयो ल बुझ्यौ नानी बाबु हो बल्ल थाहा भयो कुकुरको नै पुच्छर सिधा हुँदैन ल त हजुरहरू अब रात पनि धेरै छिपिसक्यो बरु एकछिन चाहिँ रमाइलो गरौँ आमा जानुहोस् त दान्दा चाहिँ के छ सबै तयार पार्नुहोस् ल त हामी एकछिन रमाइलो गरौँ है त लाउरे पनि आएछ रमाइलो गरौँ न त ल केटा मादलले अब म मादल बजाउँछु त्यही त यसले पनि मादल बजाउन सिकाएको छ त सानो ल अब सबैजना भएर रमाइलो गर्नुपर्छ है झ्याउरे भाकामा नाचिनेर ल कान्छे मादल राम्रोसँग बजा ल ल अहिले बाबु नानी खोइ यही छ ए अब हेर तिमीहरू पनि यसरी झगडा गर्ने चाहिँ होइन है साथी साथी मिल्नुपर्छ ल हात मिलाऊ ल ह्यान्डसेक ल अब चाहिँ सबजना भएर रमाइलो गर्नु लाउरे ल लाउरे त आएर नाच्नु नि त है ए लाउरे मान्छे मादल बज त भन भाइ हो राम्ररी भन भाइ
गाउँको समाज सेवाको लागि खर्च गर्ने हो यो पैसा, बुझिस्? सबैले बुझ्यौ नि? गाउँ विकास।